नमस्कार। नेशनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ। दशैं वा बडा दशैं, अन्य नाम दशहरा, विजयदशमी, नवरात्र, आयुध पूजा नेपालीहरूको प्रमुख चाड मानिन्छ। राष्ट्रिय चाड समेत मानिने दशैं नवरात्र हिन्दू धर्मावलम्बीहरूले आश्विन महिनाको शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म नवरात्रभर शक्तिको आराधना गरी 10औं दिन बिहान दशमीका दिन आफूभन्दा ठूला मान्यजनहरूको हातबाट टीका प्रसाद ग्रहण गरेर विशेष रूपमा पूर्णिमासम्म मनाउने गर्छन्। आश्विन शुक्ल प्रतिपदा घटस्थापनामा जमरा राखी नवमीसम्म नवरात्र विधिले प्रत्येक दिन फरक देवीहरूको पूजा हुन्छ। प्रतिपदादेखि क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्री, महागौरी, सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्दै सप्तशती चण्डी पाठ गरी नवदुर्गा र त्रिशक्ति महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजाआजा र आराधना गरिन्छ। विजयादशमीको दिन भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने चलन छ। आश्विन महिनाको शुक्ल पक्षको दशमी तिथिको दिन यस पर्वको प्रमुख दिन हो। बताइन्छ कि भगवान रामले यसै दिन रावणको वध गरेका थिए। यसलाई असत्यमाथि सत्यको विजयको रूपमा लिइन्छ। यसकारण यस दशमीलाई विजयादशमी भनिएको हो। वरपरका मानिसलाई समेत सजिलो होस् भन्ने हेतुले यो कार्य पूर्णिमासम्म गरिन्छ। आफ्ना नाता, कुटुम्ब, ठूला बडा र मान्यजनहरूबाट टीका तथा जमरा लगाउने र आशीर्वाद प्राप्त गर्ने, नयाँ नयाँ कपडाहरू लगाउने, आफ्नो क्षमता अनुसार मिठो खाना खाने, खुवाउने, घर आँगन, बाटोघाटो, गाउँ बस्ती सफा सुग्घर राख्ने जस्ता काम यस चाडमा विशेष उत्साहका साथ गरिन्छ। दशैं वर्षका 3 अत्यन्त शुभ तिथिहरूमा पर्छन्। चैत्रको शुक्लको एवं कार्तिक शुक्लको प्रतिपदा तिथि। यी दिनहरूमा हिन्दूहरू नयाँ कार्य सुरु गर्छन्, शस्त्रको पूजा गर्छन्। प्राचीन कालमा राजाहरू यस दिन विजयको प्रार्थना गरेर रणयात्राका लागि प्रस्थान गर्दथे। यस दिन ठाउँ ठाउँमा मेलाहरू लाग्थे। अहिले पनि भारतमा रामलीलाको आयोजना हुन्छ। रावणको विशाल पुतला बनाएर जलाइन्छ। विजयादशमी भगवान रामको विजयको रूपमा मनाइयोस् अथवा दुर्गा पूजाको रूपमा, दुवैको रूपमा यो शक्ति पूजाको पर्व हो। शस्त्र पूजनको तिथि हो। हर्ष एवं उल्लास तथा विजयको पर्व हो। हिन्दू संस्कृति वीरताको पूजक अनि शौर्यको उपासक हो। व्यक्ति र समाजको रगतमा वीरता प्रकट होस् भन्ने ध्येयले दशैंको उत्सव पर्व सुरु भएको मानिन्छ। दशैं पर्वले 10 प्रकारका पापहरू काम, क्रोध, लोभ, मोह, मद, मत्सर, अहंकार, आलस्य, हिंसा र चोरी त्याग्ने प्रेरणा दिन्छ। नेपाल कृषि प्रधान देश हो। जब कृषक आफ्नो खेतमा सुनौलो फसल उमारेर अन्न रूपी सम्पत्ति घरमा ल्याउँछ तब उसको खुसी एवं उमङ्गको सीमा हुँदैन। यस खुसीको अवसरमा भगवानको कृपा मानेर कृतज्ञता प्रकट गर्न पूजा गर्छन् भन्ने सामाजिक महत्व छ। दक्षिण एसियाका धेरै देशमा विशेष गरी भारत, नेपाल, भुटान र म्यानमारमा यो पर्व विभिन्न प्रकारले मनाइन्छ। दशैं नेपालीहरूको सबैभन्दा विशेष पर्व मानिन्छ। नेपाली हिन्दू पात्रो अनुसार आश्विन शुक्ल प्रतिपदादेखि दशमीसम्म 10 दिन पूजापाठ, व्रत र उत्सवका साथ मनाइने चाड भएको हुनाले यसलाई दशैं वा विजयादशमीका नामले पनि चिनिन्छ। हिन्दू चन्द्र मासिक पञ्चाङ्ग गणनाको तिथि अनुसार पर्ने भएकाले नेपाली चाडहरू निश्चित गते र तारिखमा नपर्ने हुनाले दशैं पनि अङ्ग्रेजी वा ग्रेगरियन क्यालेन्डर अनुसार सेप्टेम्बर महिनाको अन्त्यदेखि अक्टोबर महिनाको मध्य बीचमा पर्छ। दशैं आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु हुन्छ र यो पहिलो दिनलाई घटस्थापना भनिन्छ। दशैं प्रतिपदा घटस्थापनादेखि पूर्णिमा कोजाग्रतसम्म 15 दिनको हुने भए तापनि पहिलो 9 दिनलाई नवरात्रि र 10औं दिनलाई दशमी वा दशैं भनिन्छ।
यो तिथिमा माता दुर्गाले महिषासुर नामक दैत्यलाई तथा भगवान श्री रामचन्द्रले रावणलाई वध गरेर मानव जातिको कल्याण गरेको भन्ने किंवदन्ती छ। प्रतिपदा घृष्स्थापना, सप्तमी फूलपाती, महाअष्टमी, कालरात्रि, महानवमी, विजयादशमी र पूर्णिमा कोजाग्रत दशैंका प्रमुख तिथिहरू हुन्। आश्विन शुक्ल पक्षदेखि भागवत महापुराण अनुसार मर्यादा पुरुषोत्तम श्रीरामचन्द्रले नवरात्रको व्रत विधिपूर्वक सम्पन्न गरी दशमीका दिन विजय यात्रा गरेर रावणमाथि विजय प्राप्त गरेको वर्णन आउँछ। त्यहाँ आश्विन शुक्ल पक्षको 9 अहोरात्रलाई नवरात्र व्रत भनी प्रतिपादन गरिएको छ। यस व्रतको दिनहरूमा निश्चित तिथिमूलक देवी देवताहरूको अनुष्ठान समेत हुने भएकाले नवरात्रका दिनहरूलाई छोट्याउन वा बढाउन नमिल्ने हुन्छ। प्रतिपदाको दिनलाई घटस्थापना भनिन्छ। यसै दिनदेखि नवरात्रि आरम्भ हुन्छ। क्रमशः दशमीका दिन प्रात काल मात्र यस व्रत समापन हुन्छ। यसै दिन जमरा राखिन्छ। यस दिन घट कलशको स्थापना गरी देवी देवतालाई आवाहन गरिन्छ। यस दिन झिसमिसे बिहानीमै आत्मशुद्धि पश्चात नदी, खोला, बगर वा आफूलाई पाएक पर्ने ठाउँमा गई चोखो बालुवा अथवा पञ्चमाटो ल्याई दशैं घर वा पूजा कोठामा राखी जमरा उमार्न जाउ अथवा गाउँघरमा चलिआएको अन्न छरिन्छ। जाउ अथवा अन्नलाई वैदिक यज्ञको लागि अत्यावश्यक वस्तु मानिन्छ। माता भगवतीलाई मन पर्ने वनस्पतिमा जमरा पनि एक भएकाले भगवतीलाई खुसी पार्नका लागि जमरा उमार्ने गरिएको मान्यता छ। त्यस स्थानको नजिकै माटोको विशुद्ध जलपूर्ण घडा कलशको वरिपरि 9वटा देवीको स्वरूपको प्रतिमूर्ति मानी गाईको गोबरले 9वटा देवीको वेदी बनाई लेपन गरिन्छ र घडाको वरिपरि जौ पनि गाडिन्छ। अनि जलपूर्ण कलशमा पञ्चवल्लभको पात चढाई अनन्त शक्ति स्वरूप महाकाली संहार, महालक्ष्मी सुरक्षा र महासरस्वती सृष्टिको पञ्चोपचारले पूजाआजा गरिन्छ। ब्रह्मवैवर्त पुराण अनुसार वर्णन गरिएका नव दिगदुर्गाहरू प्रकृति पूर्व, चण्डिका आग्नेय, भद्रकाली दक्षिण, सर्वमङ्गला वायव्य, वैष्णवी उत्तर, शिवप्रिया ईशान, जगदम्बिका जल, थल र आकाश आदि मानिन्छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, यसै गरी चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री यी 9 रूपको क्रमशः पूजा गरिन्छ। षष्ठी तिथिमा विशेष कार्य बेलको हाँगोमा तेल, हदी लेपन गरी देवी बोधन गरिन्छ। सप्तमीका दिन विशेष कार्य दशैं घरमा नवपत्रिका प्रवेश गराई भद्रकाली सरस्वतीको पूजा गरिन्छ। अष्टमीमा विशेष कार्य कालरात्रिको विधिवत पूजा गरी भगवतीको वाहन बाघको पनि पूजा गरिन्छ। खस मष्ट पूजकले बाज उडाउने चलन छ। शस्त्रशास्त्र हात हतियारहरूको पनि पूजा गर्छन्। महानवमीमा विशेष कार्य नवदुर्गा स्वरूप 9 जना कन्याको र दशमीका दिन बिहान अपराजिता देवीको पूजा गरिन्छ। धर्म संस्कृति अनुसार खट कलशमै सम्पूर्ण देवी देवता, सप्त सागर, सप्तद्वीप, सम्पूर्ण नदी एवं तीर्थहरू निहित छन्, जुन कुरा कालिका पुराण भन्ने ग्रन्थमा उल्लेख भएको पाइन्छ। यसका अतिरिक्त खट कलश अष्टमङ्गलका शुभ चिन्हहरूद्वारा समाहित गरिएको पाइन्छ। आधारहरूको कारण उपयुक्त दिन खट कलश स्थापना गरी त्यसमै सम्पूर्ण देवी देवता, तीर्थ, पावनतम, नदी नाला, सप्तसागर, सप्तद्वीप आदि सबैलाई समाहित गरी दशैं पूजाको थालनी गरिएको हो। गहुँ तथा जौको नवअङ्कुर लगाउनाले सुख, शान्ति, समृद्धि र स्वास्थ्य लाभ हुने शास्त्रीय मान्यता छ। नवरात्रिसम्म पूजा गरेर 10औं दिन बिहान टीका प्रसाद ग्रहण गरेपछि बसेका अङ्कुरित जमराको रस बनाएर खानाले असाध्य रोगहरू पनि निको हुने कुरा वनौषधिक विज्ञहरूको रहेको छ। जौका जमरालाई मौषधि भनिएको छ। निधारमा विजया देवीको प्रसाद स्वरूप टीका लगाएर जमरा शिरमा राख्यो भने शिरको पीडा, मानसिक अशान्तिबाट बच्न सकिन्छ। जमराबाट शीतलता प्राप्त हुन्छ। विभिन्न रोग व्याधि र कष्टहरू मेटिएर जान्छन्। अङ्कुरित अन्नबाट भिटामिन, प्रोटिन, क्याल्सियम आदि प्राप्त हुन्छ। स्वास्थ्यको लागि अति उत्तम मानिन्छ। यसै दिनदेखि नवमीसम्म प्रत्येक नेपालीहरूका घर घरमा र देवीका मन्दिरहरूमा पहिलो दिनकै बमोजिम भगवती दुर्गाको पूजा, आराधना र प्रार्थना गरिन्छ र शङ्ख, डमरू, घण्टा आदि बजाई दुर्गा सप्तशी, चण्डी स्तोत्र, रत्नावली, कालिका स्तोत्र, दुर्गा कवच,
श्रीमदेवी भागवत आदि पाठ पनि पढिन्छ। पूजा गरिसकिएपछि प्रत्येक दिन बलि चाहिँ अनिवार्य दिनुपर्ने कुरा शास्त्रीय विधानमा उल्लेख गरिएको पाइन्छ। पूजक अनुसार बलि दुई प्रकारको हुन्छ। श्रौते ज्ञानुसारको पशु बलि र शाकाहारीहरूले प्रदान गर्ने नरिवल, उखु, कुपिण्डो आदि स्मार्त बलि प्रदान गरिसकेपछि यस दिनको कार्य समापन गरिन्छ। नवरात्रिको 7औं दिनलाई फूलपाती, 8औं दिनलाई महाअष्टमी, 9औं दिनलाई महानवमी एवं 10औं दिनलाई विजयादशमी भनिन्छ र यी दिनहरूको महत्व अधिक रहेको पाइन्छ। नवरात्रको सप्तमीका दिन बेलपत्र, धानको गाभा, अनार, अदुवाको बोट, कचु, उखु, केरा आदि 9 प्रकारका पल्लवहरू दशै घरमा भित्र्याउने कार्यलाई फूलपाती भित्र्याउने भनिन्छ। वर्षा ऋतु सिद्धिएर शरद ऋतुको स्वागतका लागि नयाँ पालुवाहरू घरमा भित्र्याउँदा घरभित्र रहने रोग, वृद्धिकार, जीवांश, भाइरस, ब्याक्टेरिया र विभिन्न प्रकारका नकारात्मक कीटाणु र जीवाणुहरू औषधीय पालुवाको प्रभावले घरमा रहन सक्दैनन् भन्ने मान्यता छ। यस दिन सदर टुडीखेलमा बढाइ भएपछि फूलपाती स्वरूप केरा, दारिम, धान, हलेदो, माने, कर्जुर, बेल, अशोक र जयन्ती यी 9 प्रकारका पातहरूलाई पुजी प्रत्येकको 9 का दरले दुर्गा पूजा गरेको स्थानमा भित्र्याइन्छ। यी 9 पातमा क्रमशः ब्रह्माणी, रक्तचण्डिका, लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, शोकहारिणी र कार्तिकी देवीलाई एक एक गरी आवाहन गरेर 16 सामग्रीले पूजिन्छ। यसै गरी इन्द्र, शिव, विष्णु एवं श्रीरामले वृतासुर, त्रिपुरासुर, मधुकैटभ तथा रावण वधको लागि क्रमैसँग नवरात्र व्रत गरेका थिए। यस दिन विशेष गरेर महासरस्वती तथा पुस्तक, कापी, कलम अनि मसिदानी आदिको पनि पूजा गरिन्छ। किसानहरू यस दिन खेतमा गई चन्दन, अक्षता र फूलले धानको पूजा गरी धानका बाला र बोट घरमा भित्र्याउँछन्। साथै यसै दिन गोर्खा दरबारको दशै घरबाट ल्याइएको फूलपाती राजधानी काठमाडौँको जमलमा लगी परेड र बडाइका साथ हनुमानढोका दरबारमा भित्र्याइन्छ। नवरात्रिको 8औं दिनमा महाकाली, भद्रकालीको विशेष पूजाआजा गरिन्छ। देवी भागवत अनुसार प्राचीन कालमा दक्ष प्रजापतिको यज्ञनाश गर्ने ज्यादै शक्तिशाली भद्रकालीका साथ अष्टमीका दिन उत्पन्न भएको पूजा गर्ने चलन छ। पूजा पश्चात यी देवीलाई बोका, कुखुरा, हाँस, राँगो आदि बलि दिइन्छ। शाकाहारीहरूले नरिवल, कुबिन्डो, केरा, खिरौला आदि फल अर्पण गर्छन्। यसै दिन दशै घर हनुमानढोकाको मूल चोकमा तलेजु भवानीलाई 54 रागा र त्यति नै बोका बलि अर्पण गरिन्छ। धेरैले यसै दिनदेखि खेतीमा प्रयोग हुने हतियारको पूजा गर्छन् र दशमीमा विसर्जन गर्छन्। दैविक काल साधना, सिद्धि, सामर्थ्य, शक्ति र शौर्यताको सङ्गम हो। वेदमा आयुधको बारेमा प्रशस्त चर्चाहरू पाइन्छन्। भगवान शिवको हातमा रहेको त्रिशूल, वज्र आयुध नै हुन्। अहिंसाको सन्दर्भमा जति व्याख्या भएको छ त्योभन्दा धेरै आयुधको चर्चा र युद्धले पनि स्थान पाएको छ। नवरात्रिको 9औं दिन विशेष गरी सिद्धिदात्री देवीको पूजाआजा गरिन्छ। यसै दिन बिहान कल पूजा, हात हतियारहरू तथा सवारीका साधनहरू आदिलाई बलि दिई विश्वकर्माको पूजा पनि सम्पन्न गरिन्छ। यस दिन अरू पूजाको अतिरिक्त विशेष गरी 2 वर्षदेखि 10 वर्षसम्मका नवकन्याहरूको पनि पूजाआजा गरिन्छ। बलिको अर्थ त्याग, बलि दिनु अर्थात् त्यागिदिनु हो। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, छल, कपट यी 10 प्रकारका विकारहरू छन्। विकारबाट ग्रस्त मानिस कामवासनाले युक्त, क्रोधी, लोभी, मोहग्रस्त, मद र मात्सर्यले चूर भएको हुन्छ। नवदुर्गाका प्रसादले यी अवगुणहरू हट्नु, सुख, शान्ति, समृद्धि प्राप्त होस् भन्ने भाव दशैंको हो। कामको प्रतीक बोको, क्रोधको प्रतीक राघो, लोभको प्रतीक भेडो, मद, मात्सर्यको प्रतीक कुखुरो र हाँसलाई मानिन्छ। यी प्रतिनिधि पात्रहरूको प्रवृत्ति स्वरूप मानवमा कामुकता, क्रोधीपन, लोभीपन, मोह र अहंकारी दुर्भावना उत्पन्न हुन्छ। त्यस्ता दुर्भावनाहरूलाई नवदुर्गाको मन्दिरमा लगेर चढाऊ अर्थात् त्याग्यौं भन्ने शास्त्रीय मान्यता हो। तर मानिसले ती प्रतिनिधि पात्रलाई नै बलिका रूपमा चढाउन थाले। त्यस्तै देशका विभिन्न दुर्गा भगवती मन्दिरहरूमा बोका तथा राँगा बलि चढाउने प्रचलन रहेको छ।
श्रीमदेवी भागवत नवरात्र प्रकरणमा नवरात्र प्रयत्न अहोरात्र व्रत बसी दशमीका दिन शुभ साहित्यमा भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेकाले यसलाई विजया दशमी भनिएको हो भन्ने कथन छ। वैदिक ज्योतिष अनुसार चान्द्र वर्षमा 354 दिन हुने कुरा बताइएको छ। चान्द्रकला विज्ञानका आधारमा वर्षभरिमा लगभग 6 महिनाको कृष्ण पक्षको चतुर्थी मात्र क्षय भई बाँकी वर्षभरि कुनै पनि तिथि घडबड नहुने सिद्धान्त विश्वकै सर्वप्राचीन वैदिक ज्योतिषको रहेको आधारमा शुक्ल पक्षमा त कुनै पनि तिथि घडबड हुने कुरै भएन। कृष्ण पक्षमा पनि केवल 14 दिन मध्याह्नपछि चन्द्रकला क्षय भयो भने मात्र सो महिनामा चतुर्दशी मात्र टुटी सोही 14 दिनलाई औँसी मान्ने सिद्धान्त वेदका ज्योतिषको रहेकाले पुराणहरूमा पनि नवरात्रलाई कहीँ पनि तिथि घट्यो भनेर अष्टरात्र र कहीँ पनि तिथि बढ्यो भनेर दशरात्र हुने कुरा मिल्दैन। 16 सामग्रीले भगवती दुर्गा र अरू देवीहरू तथा देवताको पूजा गरी 9 दिनसम्म गरेको पूजाको काममा कुनै त्रुटि भयो कि भनी त्यसलाई पूजा गर्न तामाको थालीमा चन्दनले अष्टदल लेखी त्यसका बीचमा माटाका देवीका 3 प्रतिमा वा राता अक्षताका 3 थुप्रा राखी बीचमा अपराजिता देवी, दाहिनेतिर जया देवी, देब्रेतिर विजया देवीको आह्वान र 16 सामग्रीले पूजा गरी यथाशक्ति हवन गरी जमरालाई पूजा गरी अनि भगवती दुर्गा अन्य देवदेवीहरूलाई चढाई आरती र पुष्पाञ्जली गरिन्छ। यति गर्नाले कसैले पनि आफूमाथि दमन विजय गर्न सक्दैन भन्ने धार्मिक विश्वास छ। त्यसपछि मन्त्र पढ्दै चन्दन अक्षता फूल छर्कदै माफी माग्दै दुर्गा भगवती र अन्य देवी देवतालाई विसर्जन गरी उठाएर अन्यत्र राख्नु पर्दछ। यसपछि देवीका मूर्तिहरू र नवपत्रिकालाई बाजा गाजा या वैदिक मन्त्र पढी जलाशयमा लगी सेलाई त्यसपछि घडाका जलले अभिषेक गरी देवीलाई चढाएको रातो अनि सेतो वस्त्रको कपडालाई प्रसादको रूपमा घाँटीमा लगाइन्छ। अनि घरका मूल मान्छेले भगवतीको प्रसाद स्वरूप अबिर र दहीमा मुछेको चामलका टीका निधारमा जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद दिन्छन्। सो पश्चात सपरिवार नातेदार कहाँ तथा मान्ने वर कहाँ दशैंका लागि तयार पारी राखिएका नयाँ लुगा लगाई टीका लगाउन जान्छन्। द्रोणपुत्र अश्वत्थामाको जस्तो दीर्घायु, दशरथ राजाको जस्तो श्री सम्पत्ति प्राप्त होस्, भगवान रामको जस्तो शत्रु नाश हुन्, नहुस राजाको जस्तो ऐश्वर्य, पवनसुत हनुमानको जस्तो गतिशीलता, दुर्योधनको जस्तो मान, सूर्यपुत्र कर्णको जस्तो दानवीरता, हलधर बलरामको जस्तो बल, कुन्ती पुत्र युधिष्ठिरको जस्तो सत्यवादिता, विदुरको जस्तो ज्ञान र भगवान नारायणको जस्तो कीर्ति तपाईलाई प्राप्त होस् भनी मानिसजनबाट आशीर्वचन लिन्छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाइन्छ। मजिठोको रातो रङमा गाईको दुधको दहीले रङ्गाएको रातो सेतो अक्षताको टीका लगाउनु पर्छ। रातो र सेतो शान्ति र समृद्धिको प्रतीक हो। टीकाले मन, मस्तिष्क, विचारलाई शुद्ध चेतनायुक्त बनाउँछ। अन्त्यमा यो टीका लगाउने काम पूर्णिमासम्म जारी रहन्छ र पूर्णिमादेखि एक पक्षको दशैं चाडको अन्त्य हुन्छ। यसै बखत वर्षा पुग्यो भनी इन्द्रलाई समाचार दिने पौराणिक कथनको अवलम्बन गरी वर्षा थाम्न चङ्गा उडाउने कार्य पनि बन्द गरिन्छ। यसपछि देवीका मूर्तिहरू र नवपत्रिकालाई बाजा गाजा या वैदिक मन्त्र पढी जलाशयमा लगी सेलाई त्यसपछि घडाका जलले अभिषेक गरी देवीलाई चढाएको रातो अनि सेतो वस्त्रको कपडालाई प्रसादको रूपमा घाँटीमा लगाइन्छ। अनि घरका मुलीद्वारा भगवतीको प्रसाद स्वरूप अबिर र दहीमा मुछेका चामलका टीका निधारमा जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद ग्रहण गरिन्छ। अनि सपरिवार नातेदार कहाँ तथा मान्ने वर कहाँ दशैंका लागि तयार पारी राखेको लुगाले ढाँटिएर टीका लगाउन जान्छन्। मान्यजनहरूको हातबाट टीका लगाइसकेपछि मिठा मिठा भोजनहरू गरेर पिङ खेल्ने चलन नेपालमा रहेको छ। दशैं लागे लगत्तै नेपालमा लिङ्गे पिङ बनाएर गाउँघरमा दशैं लागेको संकेत पनि दिन्छन्। यो चलन नेपालमा पिता पुर्खा कालदेखि अहिलेसम्म चलिआएको छ। नेपालमा दशैंका दिन देवी भगवतीको पूजा आराधना गरी पुराण लगाई पनि मनाइन्छ। देवी भगवतीले सबै दुःख हरेर खुसियाली लिएर आउने पौराणिक मान्यता भएकाले पनि पुराण लगाएर देवी भगवतीको पूजा आराधना गरिन्छ। विजयादशमी भगवान रामको विजयको रूपमा मनाइयोस् अथवा दुर्गा पूजाको रूपमा।
दुवैको रूपमा यो शक्ति पूजाको पर्व हो, शस्त्र पूजनको तिथि हो, हर्ष उल्लास तथा विजयको पर्व हो। संसारका कुना कुनामा यो पर्व विभिन्न रूपमा मनाइन्छ। सिक्किममा पनि नेपालमा जस्तै घटस्थापना, फूलपाती, विजयादशमी आदि धुमधाम सहित मनाइन्छ। दशमीका दिन श्रवण नक्षत्रको योग अझ शुभ मानिएको छ। यस दिन दुर्योधनले पाण्डवलाई जुवामा पराजित गरेर 12 वर्षको वनवासको साथ 13औं वर्षमा अज्ञातवासको शर्त दिएका थिए। 13औं वर्षमा यदि उनीहरूको पत्ता लागे पाण्डवले पुनः वनवास भोग्नुपर्ने थियो। यसै अज्ञातवासमा अर्जुनले आफ्नो धनु एउटा शमी वृक्षमा राखिएका थिए तथा स्वयं राजा विराटको दरबारमा नोकरी गरेका थिए। जब गोरक्षाको लागि विराटका पुत्रले अर्जुनलाई आफ्नो साथ लिए तब अर्जुनले शमी वृक्षबाट आफ्नो हतियार उठाएर शत्रुमाथि विजय प्राप्त गरेका थिए। विजयादशमीको दिन भगवान रामचन्द्रले लङ्कामाथि चढाइ गर्न प्रस्थान गर्दा शमी वृक्षले भगवानको विजयको उद्घोष गरेको बताइन्छ। विजय कालमा शमीको पूजा यसै कारण भएको भन्ने मान्यता रहिआएको छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।